हेलो एभ्रीवन, वेलकम टु माई ब्लग। आज चाहिँ हाम्रो बिदाको दिन, त्यही भएर डे आउँछ कि आज हाम्रो चाहिँ यता होइन। अहिले दिउँसोको 2 बजिरहेछ, यस्तो घाम आइरहेछ, त्यही पनि हामी दुईजना चाहिँ अब धेरै कामहरू बाँकी थियो नि त बिदामा गर्छु भनेर, त्यही भएर आज चाहिँ गर्मी भयो भने बाहिर निस्किउँ भनेर चाहिँ हामी दुईजना चाहिँ निस्किएको। अब आज कतिवटा काम सघाउनु छ, घुम्नलाई चाहिँ होइन, हामी दुईजना कामहरू सघाउनलाई हो। आज हामीले के गर्छौँ भन्ने कुरा चाहिँ हामी छोटो भ्लग बनाउँछु होइन। अगाडि चाहिँ मेरो सिम्पुकी चाहिँ उसले चलाइरहेछ अरे, ग्याउँछ मलाई भनेर किनेको, आफै चलाइरहेछ। हाम्रो पार्किङ चाहिँ रुमबाट चाहिँ कति मिनट है, 3-4 मिनट त लाग्छ होला है, 3-4 मिनट लाग्छ। हाम्रो चाहिँ घर नजिक चाहिँ पार्किङ छैन, अनि छ तर हाम्रो चाहिँ हामीलाई चाहिँ पाएन, त्यही भएर पार्किङसम्म जाँदा नि चाहिँ हिँड्नुपर्छ हाम्रो चाहिँ होइन। उसको चाहिँ बेल्ट, गुच्चीको बेल्ट होइन, हरहरले किनेको, अनि किनेर कति महिना पनि लाग छैन होला है, महिना पनि लाग छैन होला, अनि त्यो अगाडि उनै भाँच्यो, त्यही भएर त्यहाँ बनाउन जान लागेको, कतिसम्मको वारेन्टी होइन। त्यही भएर चाहिँ हामी गुच्ची सोरुममा जाँदैछौँ, गुच्ची लभर हो अरे फेरि होइन। हाम्रो पार्किङ चाहिँ यता साइडमा छ, यताबाट तलपट्टि छ त पार्किङमा आइपुग्यो। बिचार यहाँ छ हाम्रो गाडी चाहिँ, मान्छे चाहिँ हामी कहाँ कहाँ छौँ। अब हामी किन नखोलेको, यता मन्दिर भइहाल्यो, हामी चाहिँ अब के भ्याउँछ अब त्यो चाहिँ आज गर्छौँ, होइन भ्याउने चाहिँ अर्को सोमबार, हामी तिनजनाको छुट्टी भएको बेलामा गर्छौँ। अब ड्राइभर दाइ के त बोल्नु न यार, के बोल्न पनि माथिको दसैँ नान्दे त नै हो। होइन खाजा खान नि बिर्सेछ है, यत्तिकै निस्किएको कि होइन, उठेर तयार भएर निस्किँदा 1:30 हुन्छ होइन। मैले चाहिँ चिया खाएँ खान त, यता चाहिँ चिया पनि खान बिर्सेको, सुतेर उठेर ढिलो भयो नि त, अनि आफै ढिलोसम्म सुत्ने, अनि मलाई भन्ने कस्तो ढिलोसम्म उठ्ने, ढिलो उठ्ने हुन्छ नि, ढिलोसम्म सुत्ने हुन्छ। हामीले चाहिँ गर्मी भएको भनेर कफी, आइस कफी दिन लागि है, लास्टै गर्मी भयो नि त होइन। यस ब्रो ब्रो रे, हामी चाहिँ गुच्ची सपमा पुग्यौँ, अनि बेल्ट बनाउन दिएँ, त्यसपछि चाहिँ एकछिन पर्सहरू हेरेँ, अनि त्यहाँबाट निस्किएर आर्मनीमा गएँ, अनि त्यो आर्मनीमा पुगेर दिपुले चाहिँ टी सर्ट र ब्याग किन्यो, अनि त्यहाँबाट निस्क्यौँ हामी। हामी चाहिँ खाइमलो गरेर फर्केको, अनि रुम गएर, अनि सामानहरू अघिको सामानहरू राखेर फेरि अहिले चाहिँ ड्रिङ्क्सहरू लिनलाई चाहिँ यामाया जाँदैछौँ। अघि चाहिँ बेल्ट बनाउन दिएर, अनि त्यसपछि हामीलाई चाहिँ बेल्ट बनाइसकेपछि फोन गर्छु भनेको छु, अनि त्यतिखेर फेरि लिन जानुपर्नेछ। अनि त्यसपछि दिपकले चाहिँ ब्याग र टी सर्ट किने, अनि मैले पनि मेरो यो आउने फ्राइडे चाहिँ खाइसकेको काम भएको भएर चाहिँ मैले नि लुगासुगा किने, अनि त्यहाँबाट नेपाली पसल गएँ, नेपाली पसलमा गएर खानेकुराहरू किने, अनि उर्मिला पनि थियो, बधाई नै थियो, अनि उसलाई ऊ चाहिँ काम थियो नि त उसको चाहिँ आज, अनि उसलाई बस चढ्ने ठाउँमा छोडेर हामी दुईजना फेरि यमाया जाँदैछौँ। त्यहाँ चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ अझै चाहिँ ड्रिङ्क्सहरू चाहिँ यमायाबाट लिने गरेको छौँ, यदि तपाईँहरूलाई पनि होइन
ड्रिङ्क्सहरू किन्नु छ भने चाहिँ यमआई गयो भने चाहिँ राम्रो जस्तो लाग्छ है. मिठो सस्तो पनि मिठो के भन्छ त्यही त नेपालको जस्तो ड्रिङ्क्सहरू चाहिँ पाउने रहेछ होइन. अरूमा चाहिँ मलाई खासै थाहा भएन. अर्को यमआईतिर चाहिँ अहिले पनि देखाएको थिएन. अनि यता हामी बस्ने ठाउँमा चाहिँ सेम नेपालको जस्तै है म्याङ्गो रियल जुसहरू म्याङ्गो जुसहरू अनि अरूहरू पनि छ हौ सबै चाहिँ कोराहरू पनि त्यो होइन सिसीमा भएको सिसी कि के भन्छ है त्यसमा भएकोहरू पाउँछ कि अनि नेपालकै जस्तो लाग्ने. अनि त्यही भएर फेरि हामी चाहिँ एक हप्ता दुई हप्ता भयो होला है अस्ति दुई हप्ताको लागि पुग्ने गरी किने अनि फेरि जाँदैछ आज पनि तपाईँहरूलाई पनि देखाउँछु. अब भिडियोहरू त गर्न पनि अलिक अप्ठ्यारो लाग्छ नि त पसलहरूभित्र त्यही भएर त्यहाँ जाँदैछौँ. आज हामी के किन्छौँ भनेर है अहिले चाहिँ हामी अन द वे नै छौँ. मन पर्छ हाम्रो बेल्टको चाहिँ गुच्चीको चाहिँ कति वारेन्टी थियो होइन त्यही भएर हामी चाहिँ त्यहाँ त्यहाँ फोन गरेर गएको बनाइदिन्छु भनेको भएर चाहिँ त्यहाँ छोडेर आएको छ. अब हामीले कहिले बोलाउँछ फेरि जानुपर्नेछ त्यही भएर हाम्रो इन्डोनेसियाहरू छ नि सिङ्गर. मैले चाहिँ उहाँको गीत सुन्नु पर्ने अरे होइन गाडी नचलाएर यहाँ गीत सधैँ आउने हामी आउने कोइन पनि हो है धेरै मान्छेहरू आइपुग्यौँ. रक्सीहरू चाहियो भने चाहिँ यहाँ जानु होला. रक्सीहरू हेर्नु होला कुन मनपर्छ तपाईँको फेभरेट रक्सी कुन हो होइन. यमआईतिर जानुभयो भने चाहिँ अलिकति सस्तो पनि पर्छ है. अनि यहाँ चाहिँ टोमाटो चाहिँ किन्छ आयो र ओरेन्जी होला उसमा ल यस्तो जुसहरू पनि यहाँ छ है एकदम सस्तोमा. रामेन पनि यमआईमा सस्तो रहेछ जम्मा ल हाम्रो हामी चाहिँ पार्किङ गरेर फेरि रुमतिर जाँदैछौँ. पार्किङ यहाँ छ रुम कहाँ छ छ्याउ लाग्ने हो चार पाँच मिनट नै हिँड्नुपर्ने है. सामानहरू किन्दा त छ्याउ लाग्ने कि त्यही भएर अघि किनेको सामानहरू चाहिँ रुममा राखेर आएको हामी. अनि अहिले फेरि रुम गएर फेरि फर्किँदा पनि छ्याउ लाग्छ भनेर अहिले चाहिँ बोकेरै हिँडेको छ होइन. यता यता हेर्नु त साथीहरू हामीले यमआईबाट चाहिँ यो जुसहरू ल्याएको कोका कोला भयो होइन. अनि यो जुसहरू अब हामीलाई एक हप्तालाई पुगिन्छ. यति भएपछि फेरि जानुपर्छ. यता चाहिँ जुत्ता नेपालबाट आएको जुत्ता हो यो चाहिँ हाम्रो रोजले
लिएर आइदिनु भएको, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है। नेपालदेखि जुत्ता मगाउँछ हो, छिटो छिटो हामी चाहिँ जुत्ता पनि लिन गएको, अनि जुत्ता चाहिँ उता उर्मिलाले चाहिँ उता लिन गएको हो, सुन्दा भएको ठाउँमा नेपालबाट आएको जुत्ता रे है यो चाहिँ, त्यही भएर नेपालदेखि मगाइरहेछ यहाँ नेपालबाट, इन्डियाबाट, अनि गानुले साइज ठुलो पठायो क्या मलाई, कति साइज हो र? सबै थाहा भएन अर्को, यो चाहिँ मेरो फेभरेट हो कि, अनि त्यो चाहिँ फेभरेट होइन भने किन मगाएको होला नेपालदेखि, यो चाहिँ यस्तो रे धाक कसरी भयो है, नयाँ छ त होइन, यो जुत्ता पहिला नेपालमा थिएन, मैले त्यो मान्छेलाई भनेर इन्डियाबाट मगाउन लागेर, इन्डियाबाट मगाएर इन्डियाबाट आउनु एक हप्ता लाग्यो, त्यहाँबाट यहाँ आउनु कति लाग्यो, त्यहाँ फ्लाइट अनुसार भर पर्छ नि। लो जुत्ता हेर्ने इन्डियाबाट प्रोग्राम पनि सक्यो, अब चाहिँ म खाना बनाउँछु अनि खाना खान्छु, हामी आज दिनभरि यत्तिकै हिँडिरहेको छु बाहिर मात्रै है, टाइम गएकै थाहा भएन, भोलि पनि छुट्टी त मेरो छुट्टी छ, त्यही भएर अब चाहिँ बिस्तारी खाना बनाउने, खाना खाने अनि त्यही हो है, के भन्नु छ, अब खाना बनाउँछु ल म। दीपक सरलाई भोक लाग्यो रे, बिहान चिया बनाएर राखेको थियो, खाना नि बिर्सेछ, यत्तिकै निस्केर गएको, अघि बाहिर त्यही चिप्स कफीहरू मात्रै पियो है। ल म खाना बनाउँछु अब, मटन लिएर आएको छु नेपाली पसलबाट। यहाँ चाहिँ हाम्रो सुकुटी काँचो मासु खाँदा खाँदा कति खानु भनेर चाहिँ, काँचो मासु कति खानु भनेर चाहिँ होइन, हामीले चाहिँ सुकुटी बनाएको, यो चाहिँ पोर्क हो, लगाइस हाम्रो खाना पनि रेडी भयो, अब हामी चाहिँ खाना खान्छौँ। आज चाहिँ मैले मटन अनि आँपको अचार, माछा, करेला अनि दाल चाहिँ बनाएको छु, अब खाना खान लाग्यो। यो चाहिँ अघि ल्याएको अनारको जुस अनि सलाद भइहाल्यो, अब हामी खाना खान्छौँ, खानुहोस् आइदो जो। भोलि चाहिँ मेरो बिदा भएको भएर मैले यो धेरै आइटम बनाएको होइन, कस्तो छ नखाइकन, नखाइकन मिठो छ, मासु पहिला चाखेर हेर्नुहोस् अनि भन्नुहोस्। ल अब हामी खाना खान्छौँ, आजको भिडियो चाहिँ हाम्रो यति नै हो है, सबैजनाको दिन शुभ रहोस्, बाई बाई, नाइट।